नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। शिक्षा तथा स्वास्थ्य समितिबाट चिकित्सा शिक्षा विधेयक बहुमतले पारित, आफूसँग भएको सहमति तोडिएको भन्दै डाक्टर केसीले 16 अनसन सुरु गर्ने। बाजुराको बुढी नन्दामा छाउगोठमा आगलागी हुँदा 2 बालक सहित 3 मृत्यु। मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना अन्यलमा। र सर्वाधिक पुरस्कार राशिको खप्तर गोल्ड कप फुटबलमा आज नेपाल पुलिस र मोरङ 11 भिड्दै फाल्गुनन्दमा सुनसरीले सरस्वतीको सामना गर्ने। डिस्ट्रिक्ट डायरी अब विस्तारमा। भविष्यवाणी तथा तान्त्रिक विधिले जोखना हेर्ने भन्दै ठगी गरेको अभियोगमा 4 महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा झापा जिल्लाको भद्रपुर नगरपालिका 28 वर्षीय हुस्नु बानु, बारा जिल्लाको गढीमाई नगरपालिका 3 घर भएकी 30 वर्षीय सनिचरी माली, सोही स्थानकी बुधिया खातुन र 28 वर्षीय जयदा खातुन रहेको प्रहरीले जनाएको छ। गाउँबस्तीमा गएर प्रलोभनमा पर्दै उपचार समेत गरिदिने बहानामा ठगी गरेको उजुरीको आधारमा पक्राउ गरिएको प्रहरी प्रमुख सुरेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले जडीबुटी बरामद गरेको छ। गरगहना समेत लुट्ने प्रयास गरेको स्थानीयले बताएका छन्। पक्राउ परेका 4 प्रहरीले म्याप थप गरी अनुसन्धान अघि बढाएको जनाएको छ। बाजुराको बुढी नन्दा नगरपालिका 9 अगाउँ पानीमा छाउगोठमा भएको आगलागी हुँदा 2 छोरा सहित आमाको जलेर मृत्यु भएको छ। स्थानीय 35 वर्षीय अम्बा बोहरा र उनका 9 वर्षीय छोरा सुरेश र 7 वर्षीय रमितको मृत्यु भएको हो। निसासिएर मृत्यु भएको प्रहरीले जनाएको छ। घरको छेउमा बनाइएको छाउगोठभित्र उनीहरूको मृत्यु भएको हो। बिहान अबेरसम्म बाहिर नआएपछि सोधीखोजी गर्ने क्रममा गोठभित्र हेर्दा उनीहरू मृत अवस्थामा भेटिएका बुढीनन्दा नगरपालिकाकी उपमेयर सृष्टि रेग्मीले बताउनुभयो। सदरमुकामबाट प्रहरी प्रमुख सहितको टोली घटनास्थलतर्फ हिँडेको प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिनुभयो। घटनास्थल र सदरमुकाम मार्तरी र कोल्टीको बिचमा पर्दछ। घटनास्थल मार्तरीदेखि 5 पैदल दूरीमा पर्छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रूपन्देहीमा लागु औषध प्रयोग गर्ने महिला बढेका छन्। चालु आर्थिक वर्षको 6 10 लागु औषध दुर्व्यसनी महिलालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। गत आर्थिक वर्षमा 23 महिला विरुद्ध मुद्दा चलेको थियो। त्यसको अघिल्लो वर्ष 12 र 4 वर्ष अघि 10 महिला पक्राउ परेका थिए। खुला सीमा र तीव्र सहरीकरणका कारण रूपन्देहीमा लागु औषध कारोबार र प्रयोग बढेको छ। आर्थिक प्रलोभनमा परेर लागु औषध प्रयोगमा लाग्ने महिला बढेको रूपन्देही प्रहरी उपरीक्षक हृदय थापाले बताउनुभयो। विशेष गरी 14-35 वर्ष उमेर समूहका महिला लागु औषध प्रयोगमा संलग्न रहेको प्रहरीको भनाइ छ। दाङको घोराहीमा ट्र्याक्टर पल्टिँदा चालक रामु बुढा मगरको मृत्यु भएको छ। दाउरा बोकेर रा 1-12-45 नम्बरको ट्र्याक्टर पल्टिँदा च्यापिएर प्युठान 9 बहिनीका 22 वर्षीय मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। दाङकै अर्को प्रसङ्गमा घोराई 13 गोपाल नेपालीको घरमा आगलागी हुँदा 3 लाख बराबरको क्षति भएको छ। विद्युतको तार सर्ट भई आगलागी हुँदा 1 सोलर 1 डिसोम 3 बाख्रा लत्ता कपडा र अन्नपात जलेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दमकल प्रहरी र स्थानीयले आगो निभाएका थिए। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ। 2 इन्टरनेसनल डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।